कस्तो काटे यार, स्वाट पारेर झन्न मैले कोदालो अँचे हालेर मात्रै नत्र त सबै पार्ने थियो त्यो बाख्रा चराउनुको लागि। तर धेरै दुःख दिन्छ गाइस मेरो बाख्राले चाहिँ। ला यहाँबाट चाहिँ पुरै भ्यू देखिन्छ नि फेरि हाम्रो गाउँको। हेलो एभ्रिवान, वेलकम ब्याक टु द न्यू भिडियो। के छ गाइस, हालखबर सन्चै हुनुहुन्छ? हामी पनि बोबाल छौँ, बिन्दास छौँ। फर्स्ट अफ अल गुड मर्निङ, आज पनि बिहानै बिहानै तपाईँहरूलाई म मेरो ब्लगमा स्वागत गर्न चाहन्छु। र आजको दिनमा चाहिँ म कोदालो सोदालो देख्न सक्नुहुन्छ, कोदालो सोदालो बोकेर म चाहिँ टक्कसितले बारी मिलाउन हिँडिरहेको छु। किनकि हिजो मैले मकै छरिसकेँ होइन, गाउँ आएको छु नि त म, अनि हिजो मकै छरिसकेँ, अब चाहिँ छेउकुना खन्नुपर्ने अवस्था छ। हाम्रो गाउँमा चाहिँ यति धेरै आँपहरू छ कि हेर्नुहोस् न, अझै उत्यो रुखमा त राम थोरै फलेन, छेउमा गएर हेर्नुपर्छ, रुट्टै हुन्छ, रुट्टै ओभर फलिरहेछ। सो अब चाहिँ म बारी चाहिँ पुग्न नै लागिसकेँ, हाम्रो चाहिँ यता परतिर छ क्या होइन, त्यहाँ चाहिँ मकै मात्रै हुन्छ, मकै गुर्थीहरू हुन्छ, अहिले चाहिँ मकैको सिजन छ। अनि हिजो यहाँ मकै छरिसक्यो, यहाँ हेर्न सक्नुहुन्छ आँप फलेको, यस्तो खतरा फलेको छ कि के गर्नु। तर हाम्रो होइन होइन, अर्काको हो, जसको भए पनि फल्न चाहिँ म बवाल फलेको। हिजो देखेर म छक्कै परेको, म त त्यो आँपहरू फुलिकन म गाउँ आएको थिएन नि त। अनि हिजो आएर यस्तो हेर्दा त आमा कस्तो फुलेको क्या। सो म चाहिँ बारी पुग्न लागिसकेँ होइन, अनि अब बारीमा मकै छरिसकेपछि त्यो ट्र्याक्टरले खन्ने जोतेको ठाउँमा त अब छेउकुनाहरू फेरि मिलेको हुँदैन नि त। अनि त्यो कतै बाँझो छ भने चाहिँ यसो खन्नको लागि चाहिँ आएको हो म आज। अब सकेको बेलामा, मतलब भ्याएको बेलामा गर्नु पऱ्यो नि त, खेती किसानतिर पनि गर्नु पऱ्यो आफ्नो, अब यही हो भएको होइन। अनि भन्नुहोस् तपाईँहरूकोतिर के हुँदैछ, पानी सानी परेको छ कि छैन, मकैहरू छर्ने ठाउँतिर हो भने मकैहरू छर्नु भयो भएन त्यो पनि भन्नु होला होइन। हाम्रो बारी चाहिँ उयो तल्लो हो, यो चाहिँ हाम्रो हजुरबाहरूको हो, फुपू हजुरबाहरूको, अनि उयो तल्लोको चाहिँ हाम्रो हो। तपाईँहरू म देखाउँछु ल, यो बारी चाहिँ हाम्रो हो, यो बारी चाहिँ हाम्रो हो, बिचबाट हिँडेर फेरि बाटो भइसक्यो। यो जोतेको छ नि, यो जोतेको भरि चाहिँ हाम्रो बारी हो, यत्रो चाहिँ अब टक्कसितले छेउकुना मिलाएर खनिदिनु पर्ने हुन्छ। सो गाइज, मैले चाहिँ अब यो मिलाउनु पर्ने हुन्छ, तपाईँहरू भिडियो हेरिराख्नुहोस्। सो अब चाहिँ घाम झुल्किसकेको छ होइन, बादलले ढाकेको छ। सो अब चाहिँ गढाइदिनु पऱ्यो भनेर म चाहिँ बुलबुल बनाएर सबै काँसले ढाकेर खोइदिनु त आगो लाउनु पऱ्यो। लाइटर लिएर आइसकेको छु म,
उहाँ मन पनि हुनुभयो हाम्रो सोगाइज मेरो चाहिँ खुट्टा काटिसकेको छ कस्तो काट्यो यार सट्टै पारेर धन्न मैले कोदालो अँच्याइ हालेर मात्रै नत्र त सबै पार्ने थियो त्यो कोदालो मिस्टेक हुँदा चाहिँ मैले अड्क्याएको अलि अलिकति कम भयो यार औँलाई यसरी यो पारेर लागेको हुन्थ्यो सो म चाहिँ बनबारा मिडेर लाउन आँटिरहेको छु पोले यार तनाव भयो अनि घाउहरू भयो भने चाहिँ यतातिर चाहिँ गाउँतिर चाहिँ बनबारा लाउँछ नि त तपाईँलाई थाहा कि नै सट्ट नि चढेर घाउलाई अलिक गर्छ नि त तपाईँलाई म देखाउँथेँ दबाई चाहिँ मैले लगाइसकेको छु मम्मी आउँदै हुनुहुन्छ माटो लाग्छ छोरो उता त खनिसकेको होइन उता खनिसकेको होइन भने हामीले चाहिँ लगभग खोलि नै सक्यौँ होइन मैले चाहिँ हल्का खुट्टा पनि काट्यो के गर्नु अब त्यहाँ काटेको छ तर केही हुँदैन त्यतिले हल्का चर्यो भने चाहिँ चरेर खा तर अब गर्नै पर्ने छ मम्मीले पनि एकै छोडेर जानु भएन नि त मम्मी चाहिँ त खन्दै हुनुहुन्छ मैले चाहिँ आँपको फेद फेदमा खनेको छु अब यो सकेपछि चाहिँ जानुपर्ने हुन्छ मौसम चाहिँ एकदम क्लिन छ सो गाइज अब चाहिँ हामी घर जान लागेको पसिना पसिना भइसक्यौँ खनेर हरे के एकछिन खनेर हिँडेको अब आउनु किनकि धेरै घाम चर्किन्छ नि त खन्न सकिँदैन धेरै के गर्नु गाह्रो छ काम नगर्ने बानी पनि परिरहेको छ तपाईँहरूले देख्न सक्नुहुन्छ अलिअलि भनिदिएदेखि ए होइन पिराती सचाभरी खबली मच्छ गोर्खे कुकुरी पानी सानी पऱ्यो होइन खासा त खाइयो होला अनि त्यसपछि चाहिँ म तपाईँहरूलाई लिएर जाँदैछु अब एकैचोटि बाख्रा चराउनुको लागि होला तर धेरै दुःख दिन्छ गाइस मेरो बाख्राले चाहिँ ला अब म बाख्रा चराउन हिँडिरहेको छु यति धेरै बाख्राहरू छ खेती किसानतिर लागिसकेको मान्छे हो नि त म त ला ब्याकअपमा हाम्रो चाहिँ फेरि रातिर खेती किसानी भइरहेको छ म काठमाडौँमै बसे पनि सो अब चाहिँ म बाख्रा चराउनुको लागि हिँडेको आया कुदाएँ नि बाख्राले मलाई एकछिनसम्म त बिहान फेरि मेरो खुट्टा काटेको थियो नि त अब काट्नु त थोरै काटेको छ त्यही पनि त अब चप्पल लागेपछि अलिक दुखाउँदो रहेछ क्या ला हैट अब यो मासतिर डाँडातिर लगाइदिनु पर्ने हुन्छ अनि मजाले चर्छ सो आज चाहिँ म तपाईँहरूलाई ऊ त्यो मास्तिर डाँडासम्म पनि लगेर जानुपर्छ कि जस्तो लागिरहेको छ तर हेरौँ अब के हुन्छ म गएँ भने किनकि पहिला चाहिँ म योभन्दा कति धेरै माथि माथि क्या ओ यो डाँडाको त हुन्छ नि पुरै त्यो माथि माथि जान्थेँ म सानो सानो हुँदाखेरि त्यतिखेर चाहिँ मेरो गाईहरू पनि थियो अनि चराउनको लागि अहिले चाहिँ अब धेरै भयो अब आठ कक्षा नौ कक्षादेखि त अब ट्युसनहरू यताउति पढ्न थालिसकेपछि चाहिँ अलिकति अब टाइम नभ्याउने नि त अनि त्यसपछि जङ्गलहरू खासै चढाएन ऊ त्यो मासतिर डाँडा नपुगे पनि म कति धेरै भइसक्यो क्या दुई तिन सालै भइसक्यो चढेको छैन क्या तर आज चाहिँ अब गाउँ अब बाख्रा हेरौँ यहाँबाट लगाइदिन्छु म लगाइदिएपछि कता जान्छ त्यसमा भर पर्छ अब यो बाख्रा साँच्चीकै उकालोतिर गयो भने त
जानै पर्यो। अब जाने भयो यतै त्यहीबाट यसरी घुमेर झर्ने हो भने चाहिँ म जान्छु, भोलि पर्सि जान्छु। सुमा चाहिँ हाम्रो एउटा भाइ छ, देखिन सक्छ। हात हलाउ न, हात नाच देऊ त। त्यो डाँडामा चाहिँ मेरो एउटा भाइ छ होइन, अब म चाहिँ जान्छु जान्छ। अब बाख्रामा भरभर छ, अब यो बाख्राहरू उकालो चढ्यो भने त जाने हो, तर अब यतातिर लगाएको छु कि मैले चाहिँ होइन, यो घरतिर कता भयो बाख्रा देख्दैन त। ओ त्यतातिर सकेर अब हेरौँ। सो मैले चाहिँ तपाईँहरूलाई भनेको थिएँ नि हिजो यहाँ एउटा घरहरू बनाएको छ, त्यो घर चाहिँ के को लागि हो भनेर, त्यो तपाईँहरूलाई म आजमा भिजिट गराइदिन्छु, किनभने म पनि गएको छैन। अनि त्यहाँ जाउँ होइन, के हुँदैछ कामहरू यहाँबाट देख्न सक्नुहुन्छ तपाईँले, काम भइरहेछ। सो गाइस, फेरि यो जग्गा चाहिँ जुन ठाउँ यो काम भइरहेछ नि, त्यो जग्गा चाहिँ मेरो हो नि, फेरि मेरै पर्छ। अब सरकारी कामको लागि चाहिँ दिनै पऱ्यो होइन। यो चाहिँ के को लागि हो भनेर खास सोकाज सोकाज चाहिँ के को लागि हो भने, हाम्रो गाउँमा चाहिँ पानीको विकास आएको छ नि त, त्यही पानीको विकासको लागि हो। सो यहाँ चाहिँ ट्याङ्की बनाउँदैछ। सो म पनि आज चाहिँ पहिलोचोटि आएको, हेरौँ के हुँदैछ। सो गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमसँगले ट्याङ्कीको लागि फटाफट काम भइरहेको छ। अनि म चाहिँ लङ टाइम पछि आफ्नै गाउँमा पनि यो माथितिर आएको हो नि त, अनि धेरै पछि हाम्रो ब्रदरहरूले चाहिँ एकदमसितले यस्तो खतरा ट्याङ्की हुँदैछ हाम्रो गाउँमा चाहिँ। यहाँबाट चाहिँ पुरै भ्यू देखिन्छ नि फेरि हाम्रो गाउँको। हाम्रो निरफाजुहरूले ब्लग हेर्नुभयो भने चाहिँ निरफाजुहरूको घर पनि यतै छ नि त फेरि। र अनि यहाँ मेरो भाइ निशान परियार, उसले चाहिँ बबाल ऱ्याप हान्दो रहेछ होइन, मलाई अहिले भर्खर सुनाएको थियो, त्यही भएर उसको ऱ्याप चाहिँ म आज रेकर्ड गर्न गइरहेको छु तपाईँहरूको लागि। सुन्नु होला, तपाईँहरूलाई पनि कस्तो लाग्छ भन्नु होला। अब भाइले चाहिँ बबाल तरिकाले स्टार्ट गर्छ, म खिच्दैछु भिडियो, ल बजाऊ ल। अनि दामी हान त, ल सो सास पनि परिसक्यो र मेरो बाह्र चाहिँ फर्केर आइसकेको छ। अब यसलाई टक्कै लगेर घरतिर लगेर बाँध्नुपर्ने हुन्छ एकछिन चराएर। सो गाइस, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने माया गरिरहनु भएको छ भन्दै फेरि पनि न्यू भिडियोमा तपाईँहरूलाई भेटौँला। अहिलेको लागि चाहिँ थ्याङ्क यू सो मच फर वाचिङ। मेरो बाह्र भाग्यो, राखौँ।